उहाँ आफ्नो जीवनमा डिएक्सनमा आइसकेपछिको कथा कहानी छुट्टै होला होइन र त्योभन्दा पहिलेको छुट्टै होला तर डिएक्सनमा आइसकेपछि वास्तविक रूपमा जीवनलाई कुन बाटोमा डोर्याइराख्नु भएको छ आउने दिनमा भविष्य कुन बाटोमा लग्दै हुनुहुन्छ त्यसलाई हामीहरू चाहिँ सबभन्दा ठुलो मान्ने गर्छौँ त्योभन्दा त पहिलो के हुन्छ अन्धकार हुन्छ हामीलाई थाहा हुँदैन कुन बाटोमा जाउँ हामीहरू घरबाट निस्किसकेपछि कुन ठाउँमा जानेछ थाहा हुँदैन सही हो त्यस्तो खालको चाहिँ यात्रा पार गरेर आउँदै हुनुहुन्छ उहाँको लागि जोरदार श्रोता लिनु हामी चाहिँ बारम्बार उहाँलाई चाहिँ गुड मर्निङ डिएक्सन त्यही यात्रामा हुनुहुन्छ अहिले सङ्घर्ष डिएक्सनको सङ्घर्ष के छ त अब उहाँले चाहिँ आश्रममा स्थायी रूपी भन्दाखेरि के पाउनुभयो र योभन्दा पहिले कतिको समय डिएक्समा गुजार्नुभयो कस्ता किसिमको प्रारम्भ सहनुभयो यहाँ थुप्रै यहाँ मात्र होइन हामी हरेक जीवनका कण कणमा ती कुराहरू बोकेर हिँड्नुपर्ने हुन्छ र अबको यात्रा भनेको हाम्रो निशाना कहाँ छ करोड निमेश्वर बन्ने टार्गेट हो त्यसको लागि अब के गर्दै हुनुहुन्छ आज स्टारमा हुनुहुन्छ भोलिको केही दिन पछाडि उहाँलाई डायमन्डको रूपमा हामी सम्मान गर्नेछौँ यही स्टेजमा हो त्यसैले आफ्नो केही भनाइहरू राख्दैनको लागि म चाहिँ सुशीला थारूलाई चाहिँ आग्रह गर्छु उहाँको लागि पुनः जोरदार प्रकारले हाम्रो चाहिँ उद्घोषक सर लगायत अफलाइन भने पनि गुरु भने पनि उहाँनै हुनुहुन्छ सब थोक सबैभन्दा धेरै धन्यवाद चाहिँ उहाँलाई फेरि एक जर्ता जोरदार नमस्ते नमस्कार गुड मर्निङ पुनः नमस्कार मेरो नाम सुशीला चौधरी म चाहिँ राजकृष्णारी गाउँपालिका तिन खैरेनी अब चाहिँ लगभग मेरो डिएक्सनमा 3 वर्ष भइसक्यो सामान प्रयोग गर्ने जोइन गर देखेर जोइन गरेको देखेर लिएर मेरो चाहिँ ठ्याक्कै 3 वर्ष पुगिसक्यो डिएक्सनमा आइसकेपछि डिएक्सनभन्दा पहिले र डिएक्सनमा आइसकेपछि मेरो धेरै नै फरक छ जीवन धेरै नै फरक लाग्छ आफ्नो जीवन लगायत आफ्नो परिवारमा पनि धेरै नै फरक लाग्छ त म चाहिँ सुरुवातमा सबैलाई यही नै छ डिएक्सनमा बिरामी नहुँदा कसैलाई पनि यो डिएक्सन बुझ्न मन लाग्दैन आउन मन लाग्दैन त्यस्तै मेरो पनि आफ्नै समस्या लगायत आफ्नै परिवारमा समस्या आइसकेपछि नै डिएक्सनमा प्रवेश भएको र प्रवेश भइसकेपछि अब चाहिँ लगायत डिएक्सन अगाडि एकदमै बिरामी पनि थियो र अब चाहिँ छैन कसरी छैन भनेपछि डिएक्सनकै चमत्कारले यही प्रोडक्टको चमत्कारले नै हो म चाहिँ डिएक्सन नपाउँदाखेरि धेरै नै समस्याहरू झेलेँ हाम्रो गाउँको एकजना हाम्रो भिनाजु आज प्रोग्राममा आउनु भएको छ नयाँ हाम्रो चाहिँ लक्ष्मी नारायण चौधरी हुनुहुन्छ उहाँको लागि उहाँले धेरै गुण लगाउनु भएको छ किनकि उहाँको गुण पनि कहिल्यै भुल्न सकिँदैन किनकि जब बिरामी हुनुहुन्थ्यो हाम्रो घर परिवारको मान्छे धेरै ठाउँमा आफू सकि नसके पनि साथ दिनुहुन्थ्यो त्यतिखेर मेरो स्कुल उहाँले सम्हालिदिनुहुन्थ्यो गरिदिनुहुन्थ्यो कि एकचोटि खबर गरिदिँदा मात्रै सबै सम्हाल्ने काम गरिरहेको हुन्थ्यो तर ठ्याक्कै उल्टो भइरहेछ अब पहिला मेरो बुवा आमा चाहिँ बिरामी हुन्थ्यो त उहाँ सबै चाहिँ गरेर दिनुहुन्थ्यो त्यतिखेर म स्कुल अब उहाँको बुवा मम्मीको चाहिँ बिरामी त्यस कारण यस्तै चाहिँ जानकार गर्दै गर्ने क्रममा टाइम मिलाउनु आउनु जसरी पनि बुझ्नु सबै बुझेर खुवाउनु खोज्दै राम्रो मम्मी चाहिँ ग्राइन्ड परिरहेको हुन्थ्यो आज आउनुपर्छ एकदमै खुसी लाग्यो त डिएक्सनमा आइसकेपछि पहिला चाहिँ स्टार एजेन्ट हुने चाहिँ पद मिल्ने यताउति चाहिँ भयो त्यो चाहिँ भइसक्यो अब स्टार रुबी पद आउनसम्म यो समयको अवधिमा चाहिँ काम गर्ने सिलसिलामा धेरै समस्याहरू पनि आउँछ नै घाम प्यास हो कसैबाट राम्रो शब्द कसैबाट नराम्रो शब्द सबै चिज त आउँछ नै त यस्तो लाग्थ्यो कहीँ कतै नराम्रो शब्द आइसकेपछि कि म त सबै चिज पाउँछु कसैले राम्रो पनि मान्छन् कसैले नराम्रो पनि मान्छन् कहिले घाम लाग्छ कहिले प्यास कहिले भोक होइन कहीँ कतै जाने क्रममा चाहिँ भाडा पनि हुँदैन सबै चिज त मलाई नै हुन्छ कि जीवनमा सबै चिजको अनुभव त मैले पाइरहेको छु भन्ने कुरा यसरी चाहिँ खुसी पनि लाग्थ्यो कहिले कसो त डिएक्सनमा आइसकेपछि सबै कुराहरू पाइँदो रहेछ भन्ने कुरा एकदमै खुसी नै लाग्छ कि सामान खाँदाखेरि आफू निरोगी र परिवारलाई खुवाउँदा परिवार
जान्छ र मान्छेलाई चाहिने भन्ने कुनै हरेक ठाउँमा गएर रिजर्भ पैसा कमाऊ भन्ने हुन्छ तर आफूले खाएको सामानबाट नै फाइदा यसबाट पनि पाइँदो रहेछ त त्यस कारण म चाहिँ सामान खाने र अरूलाई खुलाउँदै जाने क्रममा स्टार एजेन्ट र स्टारहरूले चाहिँ पट पाएको हुँ र मेरो घरमा भन्ने हो भने यो 3 वर्षको अवधिमा डिएक्सनको प्रोडक्ट खुलाउने क्रममा बिरामी अहिले धेरै नै खोजिसक्यो छँदै छैन सोध्नु आफ्नै नजिकैको घर आउँदै मान्छे हो कि बिरामी पहिला कस्तो हुनुहुन्थ्यो र अब किन हुनुहुन्न आफूले छक्क लागेर अहिले चाहिँ एकदमै विश्वासका साथ आफ्नो मम्मीले खुवाइराख्नु भएको छ डिएक्सनमा यो सबै चिज पाउँछ भने बाहिर किन भुटार्ने हामीलाई चाहिँ जुनसुकै क्षेत्रमा काम गर्ने भने खानै पर्ने हुन्छ खाने चिज पनि छ आखिर जुनसुकै क्षेत्रमा काम गरेर पैसै कमाउने त हो खाएर पैसै पनि आउँछ यसैमा अन्त किन भुटार्ने बरु यति राम्रो सल्लाह छ कि आफू पनि खाने र अरूलाई पनि खुलाउने बाटो छ भने म चाहिँ यो ठाउँबाट हट्न सक्दैन भने चाहिँ त्यसै नै हो आफ्नो घर परिवारलाई खुलाएर आफ्नो परिवारका मान्छेहरू पनि खाएर अरूलाई पनि सल्लाह दिइरहेछन् आफ्नो आफ्नै एजका मान्छेहरूलाई आफ्नै आफ्नै जुन उमेरका हुन्छ त्यस्तै किसिमको साथीहरू पनि हुन्छन् चिन्जान ज्यादा हुन्छ उहाँहरू पनि त्यस्तै गरिराख्नु भएको छ र म पनि त्यस्तै कामकै सिलसिलामा गरिरहेको छु यही नै हो डिएक्सनको प्रोडक्टमा यति नै झाडु छ कि यो चमत्कारिक जडीबुटी ग्यानोडर्मा र यो चमत्कारिक जडीबुटी ग्यानोडर्मालाई पट्टा लगाउनु हुने जुन कम्पनीको फाउन्डर हुनुहुन्छ डाक्टर बिन सियोजिन उहाँको लागि पनि एक जोडा ताली सबै र हाम्रो चाहिँ हरेक पाइलामा हरेक कार्यक्रममा हरेक शब्दमा चाहिँ साथ दिनुहुने हाम्रो चाहिँ एकदमै टाढाबाट डबल डायमन्ड अशोक सर सुनिता मिस लगायत सुखराम सर यस्तै थुप्रै ड्याङबाट पनि सरहरू आउनुभएको छ हाम्रो बाँकीका सरहरू मिसहरू म्याडमहरू सबैजनालाई समग्र रूपमा सबैलाई धन्यवाद दिन चाहन्छु र एकजना तालिका साथमा म चाहिँ आफ्नो ठाउँ छोडेर पनि एउटा चाहिँ बर्दियाको कुरा राख्न मन लाग्यो कि उहाँ मुटुको समस्या हुँदाखेरि पनि यति धेरै औषधि खाइसकेपछि निको नभएको अवस्थामा अहिले उहाँ चाहिँ यही चियाको भरमा यति राम्रो चाहिँ महसुस गरिराख्नु भएको छ कि उहाँसँग एकदमै कुरा भइरहेछ अब भेट्न चाहिँ सकिरहेको छैन कि चियाको पानी पिउँदाखेरि एकदमै हलुङ्गो शरीर लागेर चाहिँ एकदमै फुर्तिलो पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो कि हस्पिटलको औषधि कति खाइरहेको छ त्यही पनि भएको छैन बिस्को उन्नेसै भएको छैन नानी सुनेको छु रे यो डिएक्सनको सामान राम्रो छ तिमी औषधि बेच्छौ यो काम गर्छ कि नै मलाई दिनु त्यसपछि बाटोमा नै आउनुभयो मलाई अहिले चाहिँ यही चियाकै घरमा खाने क्रममा धेरै नै सुधार आएको छ उहाँ चाहिँ गानो प्रोग्राम दिनुभयो कि त्यो गानो भर्दिन कोकोनट आइल छ त्यो नदीमा कति असाध्यै राम्रो छ मन तातो भातमा मुसेर खाँदा धेरै नै फाइदा गर्छ भन्ने कुरा चाहिँ कार्यक्रममा बताउनु भयो त्यो कुराले एकदमै ठक्कर ल्याएको छ उहाँ बिर्सिनु भएको छैन कि कतिखेर ल्याइदिनु हुन्छ नानी मलाई चाहिँ चाहियो र अफिस कसरी हुन्छ देखाइदिनु पर्यो भन्ने कुरा बारम्बार गरिराख्नु भएको छ म चाहिँ घरैसी कामले म चाहिँ फर्किन पाइरहेको छैन एकदमै यही नै सबभन्दा चाहिँ अप्ठ्यारो महसुस भइरहेछ यति राम्रो छ डिएक्सन प्लेटफर्म आफू पनि निरोगी हुने र अरूलाई पनि निरोगी बनाउने बाटो छ आजको यस कार्यक्रममा जति पनि नयाँ आउनु भएको छ र पुरानो जति पनि छौँ सबैजनालाई यही नै अनुरोध छ नयाँ मान्छेमा पनि चाहिँ राम्रो चिज छ हामी चाहिँ अरू केही नभए पनि दैनिक प्रयोग गर्ने सामानमा नै परिवर्तन ल्याउँदाखेरि धेरै नै शक्तिमा सुधार ल्याउने बाटो छ सामान छ यसमा चाहिँ यो काम गर्ला गर्दैन म सन्चो हुन्छु कि हुँदैन कुनै पनि कन्फ्युज छैन आफूमा यदि चाहिँ व्यवहार आफूमा नै सुरुवात गर्दाखेरि धेरै नै फाइदाजनक छ तपाईँहरू पनि अझै कमी कमजोरी छ भने क्लियर भएर जानु होला र आफ्नो व्यवहारमा लागू गर्नु होला र हामी सबैजना चाहिँ यसरी हातो मालो गर्दै आपसमा आफ्नो छरछिमेकी आफन्तहरूलाई सबैलाई यसरी नै जानकार गराउँदै निरोगी समाज बनाउने अभियानमै छौँ गरिराखौँ गर्दै रहनेछौँ भन्ने आशा विश्वास र भरोसा गर्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद